ल दर्शक बिना आज फेरि बिहानको खाना सुरु गरेँ मैले। आज चाहिँ यो दाल छ, मुसुरीको दाल, आलु मटर, आलु मटर अनि सिद्राको अचार, सिद्रा र टमाटर, अनि यो खुर्सानीहरू छ है, खुर्सानीहरू। ल त तपाईँहरू पनि सुरु गर्नु होला, म त सुरु गरेँ।
गाइजहरू हो, आजको बिहानको मुखबाङ भिडियो सिद्धिएको छ। मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा घन्टी थिची घन्टी पनि बजाउनु होला। प्लिज सब्सक्राइब माई च्यानल एन्ड प्रेस द बेल आइकन। खोर्सानी खाएको पिरो भयो एकदम। अब अरू धेरै कुरा के बोलिरहनु, सबै स्वस्थ रहनु होला, बी हेल्दी हेल्दी एन्ड ह्याप्पी भनेर भन्दै आजको मुखबाङ भिडियोबाट बिदा हुन चाहन्छु। होस् त, बाई बाई।